हेलो साथीहरु नमस्कार। आजको यो भिडियोमा तपाईहरु युट्युब च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ, यदि तपाई युट्युबर बन्न चाहनुहुन्छ, यदि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुलाई एउटा युट्युब च्यानल बनाउनु पर्ने हुन्छ र त्यसमा वर्क गर्नुपर्ने हुन्छ है। त तपाईहरुको विभिन्न प्रकारको च्यानलहरु हुन्छ, जस्तै एजुकेशनल भयो, टेक्नोलोजी भयो, त्यसपछि मुभी भयो हैन, इन्टरटेनमेन्ट भयो, ब्लग्स भयो, थुप्रै प्रकारको हाम्रो क्याटेगोरीहरु हुन्छ। त जुनसुकै क्याटेगोरीबाट होस्, जुनसुकै प्रकारको तपाईले भिडियो बनाउनु हुन्छ भने, यदि तपाईले युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने तपाईहरु युट्युबमा थुप्रै यस्तो भिडियोहरू छ, तर तपाईँहरूलाई क्रिएट गर्न मात्रै सिकाउँछ। तर यो भिडियोमा टोटली म तपाईँहरूलाई डिफाइन गरेर आउँछु, तपाईँहरू कस्तो खालको च्यानलहरू बनाउँदा र कुन तरिकाले च्यानल बनाउँदा तपाईँको च्यानल टपमा आउँछ र ऱ्याङ्किङ गर्छ है। मेन कुरा अब हाम्रो चाहिँ च्यानल ऱ्याङ्किङ हुनु पऱ्यो, ऱ्याङ्क हुनु पऱ्यो र टपमा आउनु पऱ्यो। आजको भिडियोमा तपाईँहरूलाई आफ्नो च्यानललाई कसरी टपमा ल्याउने तपाईँहरूले त क्रिएट गरिहाल्नुहुन्छ, तर त्यो नामको च्यानल थुप्रै हजारौँ प्रकारको हुन्छ, हजारौँवटा हुन्छ युट्युबमा, जसको कारणले तपाईँ चाहिँ राइज गर्न सक्नुहुन्न र तपाईँको चाहिँ सब्सक्राइबर गेन हुँदैन, तपाईँको सब्सक्राइबर बढ्दैन, तपाईँको साथीहरू इष्टमित्रले खोज्दाखेरि तपाईँले त भनिदिनुहुन्छ तर तपाईँको च्यानललाई खोज्दाखेरि तपाईँलाई च्यानलै भेट्दैन। यो म आफै माथि बितेछ र मैले यो दुःखबाट आफै चाहिँ भोगिरहेको छु यस्तो खालको समस्याहरू। त्यही भएर आजको यो भिडियोमा तपाईँहरूलाई टोटली ए टु जेड युट्युब च्यानल कसरी बनाउने र तपाईँहरू युट्युबमा युट्युब नाम कसरी राख्ने, च्यानलको युट्युब ह्यान्डल के हो र हामी कसरी क्रिएट गर्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यही भएर टाइम नलागेको पनि तपाईँहरूलाई म एक दुईवटा चिज यहाँबाट हेराउन चाहन्छु कि युट्युबमा के हुन्छ र हाम्रो युट्युब च्यानल कसरी सर्चमा आउँछ र किन सर्चमा आउँदैन त्यसको बारेमा हामी कुरा गर्छौँ। यो तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँबाट युट्युब खोलेर म एक दुईवटा चिज पहिला हेराउँछु, त्यसपछि च्यानल कसरी बनाउने त्यसको बारेमा हामी कुरा गर्छ है। र यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, यदि तपाईँहरू युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ या युट्युबर बन्न चाहनुहुन्छ भने यो बेसिक चिज, यो एकदमै इम्पोर्टेन्ट छ, यो नभइकन नहुने चिज हो है। यहाँबाट जस्तै म आफ्नो च्यानलको नाम यहाँ दिन्छु, यहाँबाट जस्तै नेपाल एजुकेसन मैले लेखिदिएँ, यहाँबाट नेपाल एजुकेसन मेरो च्यानल, अहिले तपाईँहरू नेपाल एजुकेसन हेर्दै हुन्छ, यहाँबाट म नेपाल एजुकेसन दिएँ, तर यहाँबाट दिँदामा कुरा यहाँबाट मेरो च्यानलको नामै छैन। ल हेर्नुहोस्, यहाँबाट मेरो च्यानलको नाम नै आइरहेको छ, यहाँ नेपाली एजुकेसन आइरहेको छ, यहाँबाट नेपाली एजुकेसन आइरहेको छ, तर मैले सर्च गरेँ नेपाल एजुकेसन, यो टपमा आउनु पर्ने थियो तर टपमा आइरहेको छैन। यही समस्या हो, म मात्रै होइन, मेरो युट्युबमा पैसा पनि आइरहेको छ, त्यही पनि यस्तो समस्याहरूबाट म खेपिरहेको छु र तपाईँहरूलाई पनि यस्तो खालको दुःख नहोस्, यस्तो समस्या नहोस्, त्यसको लागि आज म फर्स्ट टाइम यो भिडियो बनाइरहेको छु र तपाईँहरू सायद नेपालबाट फर्स्ट टाइम यो यस्तो कुराहरू मेरो च्यानलबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। र यस्तो थुप्रै च्यानल भिडियोहरू युट्युबमा राखेको छ, तर त्यसमा क्रिएट कसरी गरेँ त्यो मात्रै भनेछ र कोही कोही मात्रै यस्तो छ, यी सबै कुरा जानकारीहरू विस्तृतमा रूपमा दिएको पाइन्छ है। अब हामी यसमा तपाईँहरूलाई म विश्वास लाग्दैन भने यहाँ फिल्टरमा गएर म च्यानलमा क्लिक गरेर तपाईँहरूलाई हेराउन गइरहेको छु। यहाँ हेर्नु कति दुःखको कुरा हो, मेरो च्यानलको नाम छैन यहाँबाट हेर्न सक्नुहुन्छ, तर यही म आफ्नो च्यानलको यहाँ कुनै पनि भिडियो यदि म सर्च गर्छु भने यहाँ आउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले लोकसेवा अनलाइन फर्म लेखिदिएँ, अब कसरी फर्म कसरी भने यहाँबाट म सर्च गर्छु भने यहाँबाट हेर्न सक्नुहुन्छ, मेरो नेपाल एजुकेसनको भिडियो यहाँ टपमा ऱ्याङ्क गरिरहेछ, टपमा आइरहेछ भिडियो, तर मेरो च्यानलको नाम आइरहेको छैन। कारण के हो है, यदि यही कुराहरू हो तपाईँहरूलाई यो च्यानलको नाम, जस्तै म एउटा इक्जाम्पल म आफ्नो विद्यार्थीको एउटा बनाइदिएको थियो, त्यो म हेराउन गइरहेको थिएँ, जस्तै कि यहाँबाट मैले मेरो जिके लेखिदिएँ, मेरो विद्यार्थीलाई मैले भर्खर बनाइदिएको छु, यहाँबाट हेर्न सक्नुहुन्छ, मैले मेरो जिके टाइप गरेँ तर यहाँ फर्स्टमा आइहाल्यो है, मतलब यसको च्यानल चाहिँ टपमा ऱ्याङ्क गरिरहेछ, टपमा आइरहेछ। यहाँबाट फिल्टर पनि गर्छु भने यहाँबाट च्यानलमा म क्लिक गरेँ, यहाँबाट हेर्न सक्नुहुन्छ मेरो जिकेको थुप्रै च्यानलहरू छ, तर पनि यो भाइको च्यानलको नाम चाहिँ माथि आइरहेछ। कारण के हो है, र यसको ह्यान्डल पनि हेर्नु कति राम्रो छ, मेरो जिके, तर यही कुराहरू म जस्तै कि म मेरो जस्तै कि नेपाल एजुकेसन हो, मैले यहाँबाट नेपाल एजुकेसन टाइप गर्दैछु है, ह्यान्डल एट द रेट ह्यान्डल बनाएर एट द रेट लगाएर हामी लेख्छौँ, नेपाल एजुकेसन मैले टाइप गरेँ, एकछिनको तपाईँहरूलाई हेराउन गइरहेको छु, मैले नेपाल एजुकेसन यहाँ लेखिदिएँ, हेर्नु के हुँदैछ मसँग, यहाँबाट मेरो नाम आएन है, यहाँबाट म फिल्टरमा गएर फेरि तपाईँहरूलाई यहाँ च्यानलमा क्लिक गरेर हेराउन गइरहेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ 2.80 यतिकै सब्सक्राइबर छ, तर यहाँ हेर्न सक्नुहुन्छ यसको यो नेपाल एजुकेसनको ह्यान्डल यसले यो महानुभावले लिएर राख्नुभएको छ है।
मेरो के हो भने नेपाली एजुकेशन वन दिन्छु अनि मात्रै यहाँ आउँछ हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ मेरो लगभग 13K को सब्सक्राइबर पुग्न लागेछ। यहाँबाट मैले चाहिँ मिस्टेक गरेछु, त्यति बेला मलाई जानकारी थिएन, त्यही दुख तपाईँहरूलाई नहोस् र तपाईँहरू चाहिँ कसरी राम्रोसँग बनाउनुहुन्छ त्यसको बारे हामी कुरा गर्छौँ। मैले फेरि पनि अर्को च्यानल मैले नै बनाएको छु एउटा किड्सहरूको लागि, यहाँबाट जस्तै मैले मिस्टर स्मल किड्स लेखिदिएँ है, यो मेरो च्यानल यहाँबाट हेर्न सक्नुहुन्छ, नाम दिन बित्तिकै यो टपमा आयो है। त त्यस्तै गल्तीहरू तपाईँहरू यसको ह्यान्डल पनि हेर्नु, मिस्टर स्मल किड्स दिए यहाँ आइहाल्यो है। त तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। सुरुदेखि म तपाईँलाई स्टेप बाई स्टेप हेराउन गइरहेको छु है। यहाँबाट म तपाईँहरूलाई के गर्छु भने सबभन्दा पहिला तपाईँलाई जिमेल चाहियो त जिमेल कसरी बनाउने, यदि जिमेल छ भने ठिकै छ, तत् सकभर तपाईँहरू नयाँ जिमेलबाट गर्नुहोला। च्यानल यदि च्यानलमा राम्रो गर्न चाहनुहुन्छ भने नयाँ जिमेल बनाएर तपाईँहरू चाहिँ बनाउनु होला। यहाँबाट मैले gmail.com लेखिदिएँ, म एउटा नयाँ जिमेल बनाउन गइरहेको छु। यहाँबाट मैले जिमेलमा क्लिक गरेँ, एक दुई मिनट लाग्छ तपाईँले जिमेल बनाउन सक्नुहुन्छ। यहाँबाट मैले के गरेँ भने युज अनदर एकाउन्टमा गएँ, त्यसपछि यहाँबाट क्रिएट एकाउन्टमा क्लिक गरेर यहाँबाट नयाँ एउटा कुनै जिमेल बनाइहाल्छु है। त मैले एउटा नाम सोचेछु, यहाँबाट म के गर्छु भने क्रिएटमा क्लिक गर्छु, यहाँबाट माई पर्सनल युजमा क्लिक गर्छु, त्यसपछि यहाँबाट नाम फर्स्ट नेम भन्दैछ, यहाँबाट मैले नेपाल, यहाँबाट लास्ट नेममा मैले के गरिदिएँ भने म च्यानलकै नामबाट बिकेएस लेखिदिएँ अनि यहाँबाट क्रिएटमा क्लिक गरिदिएँ है। ल यहाँबाट डेट अफ बर्थ माग्छ, तपाईँहरू कुनै डेट अफ बर्थ दिइहाल्नु होला, जस्तै यहाँबाट आफ्नो इयर दिइहाल्नु होला, अनि यहाँबाट जेनरल मैले मेल गरिदिएँ, मेलमा लगाइदिएँ, यहाँबाट नेक्स्ट गरिदिएँ, त्यसपछि यहाँबाट तपाईँको चाहिँ बिकेएस नेपाल यति आउँछ, एउटा नेपाल बिकेएस 38 छ, मैले यो चुज गरिदिएँ अनि यहाँबाट नेक्स्ट गरिदिएँ। जिमेल जस्तो भए पनि फरक पर्दैन, यहाँबाट कुनै पासवर्ड हालिदिनु होला, सेम पासवर्ड यहाँ पनि राखिदिनु होला अनि यसरी गरेर तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ रिकभरी जिमेल मागिरहेको छ, अहिले म स्किप गर्दैछु, पछि मिलाइहाल्छु। यहाँबाट नेक्स्ट गरिदिएँ, यहाँबाट एक्सेप्ट गरिदिएँ, आई एग्री गरिदिएँ। यदि तपाईँको चाहिँ कोड आउँछ भने तपाईँको मोबाइलमा कोड आउँछ, मोबाइल नम्बर सोध्छ भने त्यहाँबाट तपाईँहरू भेरिफाई पनि गरिहाल्नु होला, मलाई अहिले मागेन केही छैन। अब जिमेल मेरो रेडी भइहाल्यो है। अब च्यानल कसरी बनाउने र च्यानलको नाम कसरी खोज्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। तपाईँहरूलाई मेन कुरा हो च्यानल त बनाइराख्नुहुन्छ, तर च्यानल कसरी बनाउने त्यो कुरा हामीलाई आइडिया हुँदैन है। यहाँबाट मैले युट्युब खोलिरहेको छु, यहाँबाट युट्युब सर्च गर्दैछु। ल जस्तै यहाँबाट मैले युट्युबमा क्लिक गरेँ, यहाँबाट युट्युब यहाँ हाम्रो खुल्यो। अब यहाँबाट हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँबाट तपाईँहरू पहिला म आफ्नो च्यानलको नाम सर्च गर्दैछु, कुन च्यानल राख्दाखेरि टपमा आओस् भनेर यहाँबाट म सर्च गर्छु नेपाल बिकेएस है। अब मानौँ नेपाल बिके दिएर म एकचोटि सर्च गर्छु, यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट फिल्टरमा गएँ, यहाँबाट च्यानलमा क्लिक गर्छु भने यहाँबाट नेपाल बिके भनेर थुप्रै यहाँ च्यानलहरू बनिसकेछ, यहाँबाट हेर्न सक्नुहुन्छ है। यो पनि मिलेन, अब फेरि म एकचोटि ट्राई गर्छु यस दिएर, अनि फेरि म सर्चमा क्लिक गर्छु, यहाँबाट हेर्न सक्नुहुन्छ, फिल्टरमा गएर फेरि म च्यानलमा क्लिक गर्छु, यहाँबाट हेर्न सक्नुहुन्छ, च्यानलमा क्लिक गरेँ, यहाँबाट हेर्न सक्नुहुन्छ यो बिकेएसबाट एउटा पनि च्यानल बनेको छैन। यहाँ न्युज नेपाल बिकेएस च्यानल भनेर छ, तर बिकेएस नेपाल बिकेएस भनेर बिकेएस हेलो नेपाल छ होइन। यस्तो थुप्रै महानुभावहरू हुन्छ जसले च्यानल खोलेर त्यसैकै छोडिदिएको हुन्छ है। त यसबाट हामीलाई युनिक हुनु पऱ्यो। अब एकचोटि म ह्यान्डल यसकै सर्च गर्छु, यहाँ एट द रेट नेपाल बिकेएस दिएर म सर्च गर्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ नेपाल बिकेएस भनेर एउटा पनि यस्तो ह्यान्डल आएको छैन। यहाँबाट च्यानलमा क्लिक गर्छु, यहाँबाट हेर्न सक्नुहुन्छ एउटा पनि च्यानल छैन। अब म ढुक्क भयो कि मेरो च्यानलको नाम नेपाल बिकेएस पर्फेक्ट छ है। अब यो म बनाएर तपाईँहरूलाई हेराउँछु र तपाईँको चाहिँ हेराउँछु पनि म टपमा आउँछ कि आउँदैन है। यहाँबाट म के गर्छु भने साइन इनमा क्लिक गर्छु, यो च्यानल हाम्रो युट्युब खुलेछ, युट्युबमा पहिला हामीलाई साइन इन गर्नुपर्ने हुन्छ, यहाँबाट साइन इनमा क्लिक गर्नुहोला। भिडियो अलि लामो हुनसक्छ साथीहरू, तर तपाईँहरू चाहिँ अलिक धैर्य गरेर हेर्नु होला, स्टेप बाई स्टेप यसमा इम्पोर्टेन्ट छ। यहाँबाट हामी लगइन गरिसक्यो, अब तपाईँलाई आफ्नो च्यानल कसरी क्रिएट गर्ने त यसमा गएर हामी के गर्छौँ भने क्लिक गर्छौँ, आफ्नो जिमेल लगइन भइहाल्यो,
यहाँबाट हामीलाई के गर्नुपर्छ भने क्रिएट अ च्यानलमा क्लिक गर्नुहोला है। यहाँबाट हेर्न सक्नुहुन्छ क्रिएट अ च्यानल, यही हो मेन कुरा। कतिजना साथीहरूले के गर्छ भने यही मिस्टेक गर्छ, क्रिएट च्यानल त गर्छ तर के क्रिएट गर्ने त्यही कुराहरू थाहा हुँदैन। यहाँबाट हेर्न सक्नुहुन्छ मैले जिमेल जुन राखेको थिएँ त्यही अनुसारको यहाँ नेपाल बिकेएस भनेर नेम ठिक छ मेरो, र ह्यान्डल यहाँबाट हेर्न सक्नुहुन्छ ह्यान्डल पनि यो लिइहाल्यो। त म के गर्छु भने यहाँबाट स्मल बी नै युज गर्छु, लिन्छ कि लिँदैन यहाँबाट सर्च गर्नुहोला, ठिक लागिहाल्यो है। यदि म कुनै क्रिएट गर्छु भने फेरि यहाँ लिँदैन है। यदि म यहाँबाट नेपाल एजुकेसन दिन्छु भने यहाँबाट एट द रेट इक्जाम्पलको लागि म मात्र हेराउन गएको छु, यो ह्यान्डल के हो त्यो तपाईँहरू पहिला बुझ्नु कि। जस्तै मैले नेपाल एजुकेसन दिएँ होइन, यहाँबाट हेर्नु यो रेट देखायो, यसको मतलब यो अलरेडी कसैले टेक गरिसकेछ, मिल्दैन। त मलाई मेरो च्यानल अनुसार ठिक छ नेपाल बिकेएस। त यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो च्यानलको नाम यहाँबाट हेर्न सक्नुहुन्छ, यो युआरएल भइहाल्यो तपाईँको च्यानलको। अब म तपाईँहरूलाई मेन जे जुन कुरा थियो यति कुराहरू मेन थियो हाम्रो है, यहाँबाट हेर्न सक्नुहुन्छ नाम आइहाल्यो, र दुई चारवटा सेटिङहरू चाहिँ यहाँबाट हामी सेटिङमा गएर के गर्छौँ भने यहाँ क्लिक गर्छौँ भने हामीलाई यहाँबाट सेटिङ मेन मिलाउनु पर्ने हुन्छ। यहाँबाट हामी जेनरलमा गएर हामी के गर्छौँ भने करेन्सीमा यहाँबाट हामी नेपाली रुपिज गरिदिन्छौँ। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने नेपाली रुपिज गरिदिनु होला, न त अमेरिकन। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू यो फिचर इजिबिलिटी भन्नाले धेरै इम्पोर्टेन्ट छ, यो अनेबल छ, यो दुइटालाई हामीलाई अनेबल गर्नुपर्ने हुन्छ। यसमा हामी क्लिक गर्छौँ, यहाँबाट तपाईँलाई के सोध्छ भने यहाँ भेरिफिकेसन फोन नम्बर भन्दैछ, यहाँबाट तपाईँलाई फोन नम्बर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँबाट भेरिफिकेसनमा क्लिक गर्नुहोला, अनि यहाँबाट तपाईँलाई के गर्छ भने